म सम्झिन्छु ती पुराना दिनहरूको घोरबौलो याद गर्छु। अतीतका एल्बमहरू पल्टाउँदा नोस्टाल्जिक पनि भइदिन्छु। यादका तरेलीहरूमा कहिलेकाहीँ बहकिन्छु। म आज पनि सम्झिन्छु देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। प्राचीन युगका उहिलेका कथाहरू र अतीत उग्राएर त्यो सिरानीमा निदाउन चाहने मान्छेहरूको सखको कुरा हो। चित्रगुप्तले जस्तो बही खाता पल्टाएर क्यालकुलेटर चलाएर यति नाफा भयो यति घाटा भयो भनेर हिसाब किताब गर्ने कुनै रकमी व्यापारी परिन। तर पनि तपाईँलाई के कुरा भन्छु भने एन्टी करेन्ट र करेन्ट भन्ने दुईवटा चिजहरू हुन्छ परिस्थितिमा। एन्टी करेन्ट भनेको के भने नदीको बगिरहेको धारको विपरीत तपाईँ बग्न चाहनुहुन्छ भने त्यसलाई भनिन्छ एन्टी करेन्ट। तुरन्त हस्पिटल जानेछौँ र एउटा बेमारिसे परेको बिरामीलाई एम्बुलेन्सको रूपमा र बिचमा बाटोमा भेटिएका मान्छेलाई ट्याक्सीको रूपमा चढाइनेछ गरिब दुखीहरूलाई र हस्पिटलमा भेटिएका बिरामीलाई एम्बुलेन्सको सेवा दिइनेछ। म त हरेक ठाउँमा भैँसी किन्न जान्छु, एउटा दुईवटा भाडो उपाएर आएकै हुन्छ। अझ त्यो भैँसी ब्याएको हुन्छ, बिगौती खान पनि पाउँछु। बोलिरहने चरा मान्छे, जोतिरहने गोरु मान्छे, बोल्ने र जोतिने पो वास्तविक मान्छे। टिकटकमा यो छाती खोलेर देखाएर टेक्रा देखाएर कहिले पनि पैसा कमाइँदैन। टिकटकमा आउने कोही कलाकार हुँदैनन्। त्यो नयाँ भाइ बहिनीहरू जो क्वाइन बटुलेका छन् उनीहरूमा कलाकारिता सुक्खा छ। खडेरी कार पार्किङ गरेर राखेको छ। भाग्यमा निधारमा तालुमा आलु फल्यो भने अथवा प्रतिभा जम्यो भने त्यो कारको स्टेयरिङमा हात पुण्य गौतमको मात्रै हुन्छ। नमस्ते अनि स्वागत छ हजुरहरूलाई टिकटक कुराकानीमा। र टिकटक कुराकानीमा सधैँ चाहिँ म छु हजुरको साथमा ज्योत्सना सिमखडा। अनि यदि हजुरहरू यो चिसो मौसममा आफ्नै मोबाइलबाट क्रिएटिभ अनि न्यानो घाम तापेर एकदमै आफ्नो गाउँठाउँमा बसेर आफ्नो परिवारसँग अथवा एक्लै कुनै भिडियो बनाउँदै हुनुहुन्छ, टिकटकमा अपलोड गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि एउटा सुवर्ण अवसर आइसकेको छ। शिखर टिकटक स्टार.com मा गएर हजुरहरूले आफ्नो भिडियो अपलोड गर्नुपर्ने र हजुरहरू यस शिखर टिकटक स्टार रियालिटी सोमा भाग लिन सक्नुहुनेछ र जस अन्तर्गत हजुरले नेपालकै पहिलो टिकटक स्टार बन्न सक्नुहुनेछ। प्लस उपहार चाहिँ विजेतालाई चाहिँ कार रहेको छ। सो यो अवसर चाहिँ नगुमाउनु होला र एउटा हजुरहरूकै आफ्नो एउटा सानो क्रिएटिभ भिडियोले चाहिँ हजुरलाई नेपालकै पहिलो टिकटक स्टार प्लस कारको विजेता पनि बनाउँदैछ। सो आज हामीले यस रियालिटी सोको बारेमा कुरा गर्न प्लस टिकटककै बारेमा कुरा गर्नलाई नेपालको एकदमै अहिलेको एकदमै प्रसिद्ध टिकटक युजर भन्दा पनि सामाजिक अभियन्ता प्लस हजुरहरू सबैलाई थाहा छँदैछ उहाँको नाम त भन्नै पर्दैन, पुण्य गौतम सर। नमस्ते। नमस्ते नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। हिजो आज अहिलेको समय चाहिँ हजुरको केमा व्यस्त हुँदैछ? ज्योत्सना सिमखडा भनेको सोभिता सिमखडाको बहिनी पर्नु हो कि क्या? एकदमै ए हजुर, त्यही अनुमान गर्दै थिएँ। ल एउटा चर्चित नायिकाको बहिनी हुनुहुँदो रहेछ। म व्यस्त ठिकै छु, व्यस्तै छु अहिले। हजुर हजुरले लामो समयदेखि नेपालको राजनीतिक पाटोमा एकदमै औलाइरहनु भएको छ। हाम्रो विभिन्न राजनीतिक कर्मीहरूलाई चाहिँ आफ्नो बाटो पहिल्याउने कामदेखि लिएर हजुरले धेरै ठाउँमा सहयोगहरू पनि गरिरहनु भएको छ। प्लस नेपालमा एउटा वान अफ द इन्टेलेक्चुअल पर्सन हुनुहुन्छ। हजुरको राजनीतिक यात्राको बारेमा अलिकति भनिदिनुहोस् न। बडो इन्ट्रेस्टिङ कुरा तपाईँले उठाउनु भयो। म सम्झिन्छु ती पुराना दिनहरूको घोरबौलो याद गर्छु। अतीतका एल्बमहरू पल्टाउँदा नोस्टाल्जिक पनि भइदिन्छु। यादका तरेलीहरूमा कहिलेकाहीँ बहकिन्छु। म आज पनि सम्झिन्छु यस्तै हिउँदको महिना थियो, घाम हुस्सुको पर्दाभित्र लुकेको थियो। तराईको हुस्सु तपाईँलाई थाहा छ। 2045 साल तपाईँको पितामाताको प्रेम हुन र तपाईँ जन्मिन अझै निकै बाँकी छ। त्यतिखेरको कुरा हो यो। र त्यतिखेर म अनरासबु छैटौँमा सङ्गठित भएँ स्कुल इकाइ कमिटीमा। म त्यसपछि अगाडि बढिरहेँ। 2046 सालको जनआन्दोलन हुँदा मण्डलीहरूले चड्कन चिउरा पनि खुवाए। त्यसपछि 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेँ। र मलाई आज सम्झना हुन्छ गएर कुनै दिन चिया पिउने मौका पाउनु भने अहिलेका शिक्षा मन्त्री देवेन्द्र पौडेलजीलाई सोधिदिनुहोस्, उहाँले बताइदिनुहुन्छ। र विद्यार्थीको एकता राष्ट्रिय सम्मेलन भयो। त्यतिखेर म एसएलसीको तयारी गरिरहेको थिएँ। सम्भवतः 10 क्लासमा थिएँ, 9 पास गरेर भर्खर 10मा पुगेको थिएँ। र त्यतिखेर
काठमाडौँको यो ललितपुरको कुम्भेश्वरमा अनिराज सबैको सम्मेलन भएको थियो र त्यहाँ पर्यवेक्षक बनेर प्रतिनिधि बन्न चाहिँ एसएलसी नगरेको हुनाले पाइनँ पर्यवेक्षक बनेर आएको मलाई आज पनि सम्झना हुन्छ 48 साल यो धेरै अगाडिको कुरो र म 49 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनमा समावेश हुँदा 6 घण्टाको लागि गिरफ्तार भएको थिएँ शारदा रमण पराजुली जो डिआइजी भएर रिटायर हुनुभयो र अमेरिकामा हुनुहुन्छ उहाँले 6 घण्टाको लागि हामीलाई यसो सरकारी गेस्ट हाउस यानि कि हिरासतमा लानुभएको थियो अहिले सायद अमेरिकामा यो हेर्नुहुन्छ भने सम्झिनु होला ती दिन अनि त्यसपछि वास्तवमा मैले पिसिएल लेभल भन्थेँ त्यतिखेर सर्टिफिकेट लेभल त्यो चाहिँ 51 सालमै 51-52 को दरमियानमा मैले पुरा गरिसकेको थिएँ र त्यसपछि जनयुद्धको माग भयो देशमा र जनयुद्धको पहिलो पोस्टर टाङ्ने हातहरू यिनै हुन् 2051 सालमा पार्टी विभाजित भयो नारायण काजीजीहरू अन्त जानुभयो र मैले 48 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको थिएँ र 51 सालमा पार्टी विभाजित भइसकेपछि तात्कालीन नेकपा माओवादीमा म संलग्न भएँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु यो सम्झिँदा प्रचण्ड कमरेड पनि रोमाञ्चित हुनुभयो एकचोटि पाटन ढोकामा डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको संयुक्त जनमोर्चा नेपालको कार्यालय थियो र त्यो घर अरू कसैको नभएर प्रसिद्ध पत्रकार कनकमणि दीक्षितको रहेछ अहिले मैले थाहा पाउँदा र म त्यो पाटन ढोका नजिकैको एउटा अँध्यारो साँघुरो तर चिसो गल्ली अत्यन्तै मिठो मोमो बनाउने ठाउँमा पुगेको थिएँ मेरा एकजना आफन्त यान प्रसाद गौतम हुनुहुन्थ्यो उहाँको साथमा लाएर र त्यहाँ एउटा मोटो मोटो सद्दाम हुसेनीय शैलीको भुवन केसी जस्तै भन्न पनि मिल्ने टाइपको जुङ्गा भएको कोट लगाउने अलिक कम बोल्ने गमदारी किसिमको र बोल्दाखेरि आदेश सुनाउन चाहने नबोल्दा मौनता साध्ने बोल्दाखेरि आदेशात्मक शब्द प्रयोग गर्ने एकजना मान्छे मलाई भ्रम पर्यो बादल भन्ने मैले कमरेड प्रचण्ड र बादललाई कहिल्यै भेटेको थिइनँ मोहन वैद्यजीलाई देखिसकेको थिएँ बाबुराम भट्टराईसँग त पानी परेर जस्तै थियो हाम्रो यो इन्टरभ्यू सायद डाक्टर बाबुराम भट्टराईले पनि हेरिरहनु भएको हुनुहुन्छ पछि अनि कमरेड प्रचण्डलाई भूमिगत हुँदा हामीले भेटेनौँ भन्ने एउटा गुनासो थियो पछि मलाई यान प्रसाद गौतमले के भन्नु भने तपाईँले त 50 सालमै भेट्नु आएको थियो त त्यो पाटन ढोकामा भेटे को त त्यतिखेर उहाँको कपाल ठाडो अहिले मेरो जस्तो ठाडो थिएन मेरो पनि उहाँ पार्टीको शीर्ष नेता उहाँ त 46 सालकै सुप्रिमो महामन्त्री काम पार्टीको कुरा थियो कार्यकर्तालाई यसो इन्सपिरेसन सोडा हान्न भनौँ न अहिलेको भाषामा त्यतिखेर अब गर्नुपर्छ लड्नुपर्छ मर्नुपर्छ कात्रो बान्नुपर्छ कफन बान्नुपर्छ प्रतिक्रियावादीहरू विरुद्ध जाग्नुपर्छ भनेर उहाँहरू हामीलाई विभिन्न क्रान्तिकारी इन्जेक्सनहरू लगाइरहनुहुन्थ्यो रातको क्याप्सुल खुवाइरहनुहुन्थ्यो त्यतिखेर उमेर पनि भरभराउँदो थियो तपाईँ पनि क्रान्तिकारी हुन सक्नुहुन्छ ती कुराहरू सम्झिनु हो भने र त्यो उमेरको जवानीको जोस भनौँ चेतना भनौँ अथवा त्यतिखेरको हुटुटी भनौँ त्यो आधारमा हामी जनयुद्धमा हेरियौँ र म 2052 सालमा जनयुद्ध सुरु हुँदा सहितमा मैले जन्मदिन मनाउने बित्तिकै म गिरफ्तार भएको थिएँ र त्यतिखेर बन्दी प्रत्यक्षीकरणको केसमा छुटेँ र फेरि म 54 सालमा गिरफ्तार भएँ त्यतिखेर पनि 2-3 दिन यातना पाएर छुटेँ र 55 सालमा चरम यातना सहित म पक्राउ खाएँ र त्यतिखेर मैले परम पूज्य मेरो पिताज्यू रुद्रप्रसाद गौतमलाई गुमाएँ उहाँ हार्ट एट्याक भएर बित्नुभयो मेरै कारण र मेरो आमालाई त 2049 सालमा मैले आर्यघाटमा सेलाएर गएको थिएँ दागबत्ती दिएको थिएँ अलिकति मैले हजुरलाई सोध्न चाहेँ जस्तो हजुरले आफैले भन्नुभयो मेरो कारणले भनेर यो चाहिँ हजुरले किन भन्नुभयो किनभने कुनै पनि सन्तानले मेरै कारणले जुन हृदयघात होइन मेरो कारण भन्दा पनि अब यस्तो भयो नि त म बुढेसकालको लौरो जस्तो मेरो एउटा दाजु कुसको बाहुन जस्तो होइन अब यता न उता मुलाबारी भित्ता हुने स्थिति आयो त्यत्रो पैतृक सम्पत्ति अब औताली लाग्छ कि के लाग्छ कि भन्ने बुवालाई चिन्ता हुन्छ नि त घरको यत्रो पढेको मान्छे अनि बुवा चाहिँ वृद्ध बुढेसकालमा हुनुहुन्थ्यो मेरो बुवा र म हिँड्दा नाति त कति रहर लाग्दो है भन्थे मान्छेहरू बुवा र मेरो उमेर त्यति डिफ्रेन्ट छ मेरो जेठो दाइ र मलाई बुवा र छोरा जस्तो देखिन्छ वास्तवमा भन्ने हो भने म बुवा 60 वर्ष हुँदा जन्मिएको मान्छे 60-61 हुँदा होइन इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्दैछु र वृद्ध नै हुनुहुन्थ्यो बुवा तर उहाँ बित्ने उमेर त भएको थिएन 84 गरेर मजासँग हाम्रो पुर्खाहरू बढी बाँचेको इतिहास छ 100 वर्ष बाँच्नुपर्ने बुवा हार्ट एट्याक भएर बित्नुभयो र हजारौँ मान्छेहरूले चौकी घेरा गरे त्यतिखेर म क्लासको पनि नेभर सेकेन्ड स्टुडेन्ट हुनाले र भाषण शासन पनि राम्रो गर्ने हुनाले मेरो चाम थियो र खुदै गाविस उपाध्यक्ष रोभरमा बसेर मलाई छुटाइयो तर 12औं दिनको दिन पार्टीको निर्देशन अनुसार फिल्मी स्टाइल नै भन्छु अहिले म हिरासत जस्तो बनाएको थियो पुलिसले म त्यहाँबाट फरार भएँ
पछि काठमाडौँ आउँछु त कान्तिपुरमा पनि हिरासतबाट माओवादी कमान्डर फरार भनेर न्युज आएको छ। यो कमान्डर पोस्ट भन्ने त्यतिखेर यो माइलाको पत्रिकाहरू निस्किन्थ्यो, माइल दाई भन्ने एकजनाको, त्यहाँ त पत्रिका बेच्दै ल माओवादी कमान्डर हिरासतबाट फरार, अर्को कुन चाहिँ कमान्डर भएछ भने त मेरै पो न्युज रहेछ। र सम्भवतः राज्यले शीर्ष नेताहरूको टाउको मोल तोक्नु अगाडि नै मेरो मोल तोकिएको थियो कि जस्तो लाग्छ। म र ऋतबहादुर खड्का दुईजना मान्छे देशभरि चिनिएका थियौँ त्यतिखेर युवा पुस्तामा। ऋतबहादुरजी शहीद हुनुभयो, बाँचेको भए अहिले उहाँले वर्षमान पुन अनन्तको ठाउँ लिएर दर्जनौँ कैयौँचोटि मन्त्री भइसक्नुहुन्थ्यो होला। बडो तगडा नेता हो ऋतबहादुर खड्काजी। र पछि सङ्कटकालको दरमियान भयो र अहिलेसम्म 28 चोटि गिरफ्तार भई, कहिले कहिले भई। तपाईँ मका आउनुहोस्, डायरी हेरेर बताइदिउँला। र अलिकति बिचमा सोध्न चाहे सर, यो हिरासतबाट फरार हुनलाई चाहिँ कसरी यो प्रोसेस? पार्टीको निर्देशन भयो, पार्टी अनुशासन एकताबद्ध थियो, अनुशासित थियो, पार्टीमा ल एन्ड अर्डर मेन्टेन हुन्थ्यो, आदेश कार्यान्वयन हुन्थ्यो, पार्टी कमान्डरले आदेश दिएपछि भुइँमा खस्न पाउँदैन थियो, मान्छे मर्न तयार हुन्थ्यो। मलाई आज सम्झना छ 52 सालको जनयुद्ध अगाडि हामीलाई सानोतिनो फौजी ट्रेनिङ दिँदा एकजना कमान्डरले एकदमै सोझो रुख देखाएर भन्नुभयो, यो रुख बाङ्गो छ होइन भन्नुभयो। अरू सबैले हो भने मैले होइन भने मलाई घटुवा गरियो, किनभने कमान्डरको आदेशमा जे हो त्यही भन्नुपर्छ भन्ने एउटा सिद्धान्त हुन्छ मिलिटेन्ट पार्टीमा, होइन त्यस्तो थियो। अब ती कथाहरू र इन्ट्रेस्टिङ कुरा के हो भने म माओवादी जनयुद्धको पहिलो पोस्टर टास्ने र त्यसको लिगेसीमा 2045 सालदेखि जोडिएको, कमरेड प्रचण्डको राजनीतिसँग जोडिएको मान्छे। र मैले होल्टामा भन्दा त्यतिखेर माओवादी भनेर देशभरिमा युद्धमा हाम फाल्ने मान्छे केवल 350-400 थिए होल्टाइमरै भनेर, अरू शुभेच्छुक शुभचिन्तक के होला। र आजका अधिकांश सांसदहरू माओवादीको सिंहदारा कस्तो छ भनेर सोच्थे त्यतिखेर। हजुर सर, हजुर पहिलेदेखि सुरुवातको टाइमदेखि नै एकदमै देशप्रेमी हुनुहुन्छ होइन सर। यो देशप्रेमी हुनलाई चाहिँ एकदमै टाइम टु टाइम अपडेटेड प्लस समयअनुसार चल्न सक्ने एउटा क्वालिटी हुनुपर्छ र एउटा समयमा के भइरहेछ, देशमा के भइरहेछ र के हुनुपर्छ भन्ने खालको एउटा भिजन हुनुपर्छ होइन। त्यही अनुसारले जुन हाम्रो एउटा यो टेक्निक्सहरू छ, एप्सहरू छ, सोसियल मिडिया छ, सायद मैले जोड्न खोजेको कुरा हजुरले बुझ्नु पनि भयो होला, टिकटक छ, यो चाहिँ एकदमै समसामयिक छ, सबैजनाले चलाउनु भएको छ। योबाट उठाउने फाइदाहरू हामी सबैजना नेपालीले उठाउनु पर्ने हो। जुन चाहिँ हजुरले चाहिँ एउटा सोसियल मिडिया एकदम मजाले चलाएर त्यसलाई भरपुर त्यसको त्यहाँबाट फाइदा लिइरहनु भएको छ हजुरले, यो कुरालाई चाहिँ हजुरले कसरी हामीलाई जुन हेरिरहनु भएको छ दर्शकवृन्दलाई कसरी भन्न चाहनुहुन्छ? म अब चित्रगुप्तले जस्तो बही खाता पल्टाएर क्यालकुलेटर चलाएर यति नाफा भयो यति घाटा हो भनेर हिसाब किताब गर्ने कुनै रकमी व्यापारी परिन। तर पनि तपाईँलाई के कुरा भन्छु भने एन्टी करेन्ट र करेन्ट भन्ने दुईवटा चिजहरू हुन्छ परिस्थितिमा। एन्टी करेन्ट भनेको के भने नदीको बगिरहेको धारको विपरीत तपाईँ बग्न चाहनुहुन्छ भने त्यसलाई भनिन्छ एन्टी करेन्ट। सुकरात अलौकिक सत्यको प्रवक्ता हुन चाहन्थे, जसको कारण उनले ईश्वर निन्दा बापत माफी माग भन्दा पनि उनले माफी मागेनन् र हेमलक विष पिएर प्राण त्याग गरे। सत्यको लागि एक्लो बृहस्पति हुनुपर्छ, एक्लै पनि उभिनुपर्छ। भिडले रुचाएको असत्य कुरो बोल्ने मान्छे अन्ततः बेलुन जस्तो भएर समाप्त हुन्छ। म चाहिँ एक्लै भए पनि सत्य बोल्नुपर्छ, लगेर मुन्ना भाइ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मान्यताको मान्छे। समय अनुसार आफूलाई अपडेट गर्छु, तर पिपल पाते छैन। करेन्टमा बग्ने नाममा अर्थात् मूल प्रवाहमा बग्ने नाममा म पल्लाघरको नरे पल्लाघरमा सरे टाइपले आफ्नो प्रवृत्ति फेर्दिनँ। अथवा यसो भन्न सक्नुहुन्छ जता काफल पाएको त्यतै चरी नाच्छु, जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, गङ्गा आए गङ्गादास जमुना आए जमुनादास ठिक भन्ने टाइपको म त्यो खालको फर्मुला कुख्यात फर्मुलामा हिँड्दिनँ। आफ्नो सिद्धान्त अडानमा स्पष्ट रहन्छु। जहाँसम्म यो एप्सको कुरा छ, हरेक सोसियल मिडियाको विकास हुँदा त्यसको साक्षी र भोक्ताको रूपमा हामी खारिएर आयौँ। जस्तो मलाई घरमौलो सम्झना छ, धमिलो सम्झना छ, अखबारले तहल्का मचाउँथ्यो। अखबार कति संवेदनशील हुन्थ्यो भने म नाम लिन्न, एकजना नेपाली काङ्ग्रेसको ठुलै नेता जो मन्त्री हुन सक्नु भएन, अरू सबै हुनुभयो, उहाँको विमर्श भन्ने पत्रिकामा शानदार इन्टरभ्यू छापिएछ। बिचरा कति दारू पानी रमझम गराएर छपाउनु भयो, त्यतिको लागि कति पापड पेल्नु भयो। 100-200 कपी अखबार प्लेनमा लोड गरेर जिल्लामा लानुभएछ। आफन्त इष्टमित्रलाई फ्री अन कस्ट बाँड्नु भएछ कम्प्लिमेन्ट्री भनेर। सबै कुरो ठिक, सबै इन्टरभ्यू हेरेर गलल्ला हाँस्न थाले। भएछ के भने
लडाकु नेता भन्नुपर्ने ठाउँमा ल टाइप नगरेर डाकु नेता भएछ। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने आफ्नो अनुहारमा आफै ऐना हेर्नु भनेर भनिन्छ। एकजना माधव कुमार नेपालज्यूलाई बदनाम गर्नको लागि माकुने भन्नेलाई हाम्रो एकजना साथीले एक दिन जिस्काउनु हो, के छ गदाजी भन्नुभयो। भएछ के भने उहाँको नाम चाहिँ गणेश धामी रहेछ। त्यस कारणले आफ्नो नाउँको सर्टकट के हुन्छ पहिला विचार गरेर मात्रै अरूलाई ऐना देखाउनु। अनुहारमा दाग छ ऐना पुछेर केही हुँदैन भन्ने सायद एकजना प्रसिद्ध शायर फैज अहमद फैजको यो पंक्ति बहुत सान्दर्भिक छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने पहिला अखबारले तहल्का मच्चायो। अखबार मान्छेहरू कान्तिपुरमा पनि गोर्खापत्र भन्थे, त्यो समय थियो। अखबार पछि तहल्का मचाउन आइपुग्यो एफएम, काठमाडौँका घर घरमा एफएम रेडियोको क्रेज। रेडियो नेपाल त सदाबहार होइन, पुरानो रक्सीलाई के भन्छन् के अरे ब्लू लेभल ब्ल्याक लेभल के भन्छन्, त्यस्तै रेडियो नेपालको क्रेज हेर्नुहोस्। गाउँमा गएर म हेर्छु अहिले पनि छ, रेडियो नेपालै सुन्छन् मान्छेहरूले। मेरो दाजु हुनुहुन्छ उहाँलाई रेडियो नेपाल बाहेक कुनै पनि च्यानल मन पर्दैन, टिभीमा एनटिभी होइन। तर त्यो चाहिँ प्राचीन युगका उहिलेका कथाहरू र अतीत उग्राएर त्यो सिरानीमा निदाउन चाहने मान्छेहरूको सखको कुरा भयो। अब जहाँसम्म अहिलेको सवाल छ, एफएम पछि टेलिभिजनको बाढी चल्यो, मसरुमिङ नै हो। प्रत्येक 200 मिटर पर एक-एकवटा टेलिभिजन हाउस खोल्न थाले। टेलिभिजनको नामै गुगल सर्च गरेर खोज्नुपर्ने भयो। पहिला एउटा टेलिभिजन एनटिभी थियो 2043 सालमा निर शाहको नेतृत्वमा खोलेको। अब दूरदर्शनबाट हैरान भएकाहरू, विदेशी च्यानलबाट CNN BBC हेर्दा वाक्क भएकाहरूले नेपाली च्यानल हेर्न पाएका थिए। त्यसपछि आयो इमेज च्यानल, इमेज भनेर आएन, एउटा टाइम किन्यो उसले एनटिभीमा, त्यसपछि त्यो इमेज च्यानल आयो। सर्वश्री निर शाहज्यूलाई के म भन्दैछु, सर्वश्री निर शाहज्यूलाई के हुटुटी चल्यो। अहिले ज्ञानेश्वरमा हेर्दाखेरि अब टोपी खस्ने खालको मल फलेको छ, त्यहाँ फलेको भन्छु हाउसिङ, त्यो 10-12 रोपनी जग्गा उहाँले साङ्ग्रिला च्यानलमा चलाउन असफल हुँदा एकै झड्कामा 5 करोडको चेकमा दिनुभयो। आज त्यो अरबौँ खरबौँको सम्पत्ति छ। अनि उहाँलाई चाहिँ त्यो अपार्टमेन्ट बनाउनेले राजा यहाँ आएर बस्नुहोस् भन्दा म आफूले बेचेको थाप थलोमा कसैको अपार्टमेन्टमा बस्न सक्दिनँ भनेर अस्वीकार गरेर बुढा नीलकण्ठतिर पारिलो घाम तापिरहनु भएको छ अहिले। र अर्को कुरो के छ भने त्यसपछि च्यानल नेपाल भन्ने आयो, तहल्का मच्चायो। त्यतिखेर स्पेस टाइम भन्ने पत्रिका पनि उसले सञ्चालन गरेको थियो। केबलको क्षेत्रमा एकतर्फी वर्चस्व थियो भन्दा पनि फरक पर्दैन, तर दुष्टहरूको आँखा लागेर उनलाई सरेआम सडकमा समाप्त पारियो। अब युट्युबको कुरा आउने बित्तिकै पुण्य गौतमको नाम छुटायो भने त त्यो अध्याय पुरै अधुरो हुन्छ भनेर अध्येताहरूले बताउँछन्। युट्युबको दुनियाँ सुरु भइसकेपछि मलाई सम्झना छ, पहिलो इन्टरभ्यू मैले 2014-15मा दिएको रहेछु र त्यतिखेर यो भाइरल भन्ने शब्द हुँदैन थियो, अलि काका दियो। र 2016 देखि चाहिँ युट्युबले मलाई सुत्नै दिएन भन्दा हुन्छ। 16, 17, 18, 19, 20, 21 सम्म पनि अहोरात्र खटियो। यो अस्तिको तिहार पछि चाहिँ टिकटक कहाँबाट भित्रियो पहिला पनि बनाइरहेको थिएँ। टिकटकमा बसेको, टिकटकमा अनि म रमाउन थालेँ केही समय। अब टिकटकबाट त्योभन्दा मोडिफाइड कुनै मिडिया आयो भने त्यहाँ पनि जाउँला। हजुर। सो यो पहिला हजुरले युट्युबमा पनि आफैले भिडियो बनाउनुहुन्थ्यो? यस्तो भिडियो बनाउन यसो रहर गरेको हो। युट्युबमा भिडियो बनाएर युट्युबर बन्ने चाहना मैले राखिनँ र त्यस्तो चाहना राख्नु भनेको अब दुर्भाग्यवश भन्नुपर्छ जुरीको कपाल बढे जस्तै हो, प्रोफेसरको छोरो अनपढ भए जस्तै हुन्छ। र हामी जस्ता युट्युबमा सामाजिक सञ्जालमा सबैभन्दा बढी इन्टरभ्यू दिएर ख्याति कमाउनेहरू युट्युबर बन्न असफल हुन्छौँ। हजुर एकदमै सर। हजुरले टिकटक बनाउनुहुन्छ, मैले धेरै हेरेको छु हजुरको। एकदम कुनै चाहिँ इमोसनल पनि छ, लिपसिङ पनि छ होइन, हजुरको कपालको टिकटकहरू छ। यो चाहिँ हजुरले कसरी गीत छान्नुहुन्छ होइन, कसरी बनाउनुहुन्छ कुनै टिकटक बिसाइड्स लाइभ होइन, लाइभ भन्दा बाहेक चाहिँ हजुरले भिडियो चाहिँ कसरी बनाउनुहुन्छ, कुन मुडमा बनाउनुहुन्छ, अलिकति त्यसको कुरा गर्नुहुन्छ। हाम्रो देशमा महिला राष्ट्रपति हुनुहुन्छ र टिकटकका पदाधिकारीहरू राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको सेटिङ गर्ने हो भने महिलाको जगजगी छ एकदमै। महिलाहरू अब एक हिसाबले भन्नुपर्दा र्याङ्किङ नै हेर्नुहोस् टिकटक नै मानौ महिलाहरूको लागि नयाँ हिरोनी जन्माउन अथवा नयाँ क्यारेक्टरहरू जन्माउन। गृहिणीहरू टिकटक नबनाएदेखि आफू गृहमन्त्री हुन्छन्, आफ्ना प्रधानमन्त्रीहरूलाई राति यहाँ नसुत्नुहोस् गएर तपाईँको बेडमा सुत्नुहोस् भनेर बाध्य बनाउन सक्छन्।
त्यसकारण त्यस्ता दिनहरू आइसकेका छन् नेपालमा र टिकटक एक हिसाबले भन्दा गृहिणीहरूको अथवा चेलीबेटीहरूको सोख हो र त्यो सोखलाई म सम्मान गर्छु। यति भन्दै गर्दा हाम्रो पुरुष जो प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँले पनि बनाउनुहुन्छ, सो नराम्रो चाहिँ नमान्नु। उहाँले पनि बनाउनुहुन्छ, उहाँहरूले पनि, तर मूलत महिलाहरूले बनाउनुहुन्छ। मूलत हुन्छ। हजुर सुन्नुहोस् न, हजुरले यो गाना चोइस होइन चाहिँ आफैले गर्नुपर्दा चाहिँ कस्तो खालको गर्नुहुन्छ? कहिलेकाहीँ हजुरलाई नै मुड चल्दाखेरि मैले चयन गर्दिनँ। हजुर चयनकर्ता सर्वाधिकार सम्पन्न व्यक्तित्वले गर्नुहुन्छ, घरको मुलीले। र म त्यसमा हजुरलाई पुरै टिकटक बनाउनलाई सबै कुरा त्यसमा राष्ट्रिय सहमति जुटाउने प्रयास गर्छिन्। सहमति जुटेन भने अब त्यहाँ भिटो पावर लगाएर गरिन्छ। सर कहिलेकाहीँ पावर पनि लागेन भने चाहिँ हजुर झुक्नै पर्छ उहाँको चयनमा जे होस्। अरे कतिको रिटेक लिनुहुन्छ हजुरले? घरको बत्ती निभाएर कोही मान्छे हाँसी खुसी रहन सक्छ, घरको बत्ती जलाउनु पर्यो। त्यसैले गर्दाखेरि गृहलक्ष्मीलाई खुसी पार्यो भने नाथे एउटा टिकटकमा यसो लिपसिङ दिँदैमा मेरो केही जानी होइन। अब उनी पनि खुसी, अब सासू खुसी बुहारी खुसी भन्ने एउटा के मसलाको विज्ञापन हेरेका थिएँ। श्रीमती खुसी भएपछि श्रीमान स्वतः ओठमा हाँसोको गुलाबको फक्राएर हिँड्न सकिहाल्छ नि। हजुरले कतिको रिटेक लिनुहुन्छ? ओहो, तपाईँले मलाई कलाकारै बनाइदिने खतरा बढो। होइन यो हजुरले खुलस्त पारिदिनु, किनभने हजुरको लाइफ छ तर कहिले कुनै म चाहिँ रिटेकमा विश्वास गर्दिनँ। हजुर तर घरमा निर्देशकले चाहिँ रिटेक गरिरहनुहुन्छ। हजुर कतिको गाह्रो हुन्छ हजुरलाई? कति गाह्रो पर्छ टिकटक बनाउन? अब म लिपसिङ गर्न जान्दिनँ रे, एक्टिङ गर्न जान्दिनँ, त्यसकारण अलि एक्टिङ पनि मिलाउनु पर्छ भनेर अब निर्देशक प्लस कलाकारको भूमिकामा हुने गृहलक्ष्मीले बेला बेलामा चाँजो पाँचो मिलाउनुहुन्छ। हजुर सर, हजुरले कविताहरू पनि लेख्नुहुन्छ। जीवनमा कसैले पनि पहिलो जुन कविता लेख्नु भएको हुन्छ उहाँले आफ्नो पहिलो कविता बिर्सिन गाह्रै पर्छ। हजुरको यसमा के छ? हजुरले कतिको याद छ हजुरलाई पहिलो कविता? मिल्छ भने हामीलाई। धेरै भएछ कविता नलेखेको, लेख्थेँ तर अहिले लेख्दिनँ। कवि हुनको लागि काव्यिक हृदय चाहिन्छ। अब मैले त्यो हृदय विभिन्न सोसियल मिडिया र राजनीतिको कारण कता कता त्यसमा ग्रहण लागेको छ र ममा भावुकता भन्दा पनि व्यवहारिकता बढी लोड भएको छ। त्यसकारण म कुनै दिन भावुक भएँ भने कविता लेख्छु र तपाईँलाई सुनाउने छु। कुनै याद छ भने चाहिँ हामीलाई सुनाइदिनुहुन्थ्यो कि? एक दुईवटा टुक्रा त जहिले पनि मुखाग्र गरेर हिँडेन भने यो कुनै समयमा कवि थियो भन्न नि नालायक हुन्छ नि। त्यसैले गर्दा म भन्छु, 4-5 लाइन। बोलिरहने चरा मान्छे, जोतिरहने गोरु मान्छे, बोल्ने र जोतिने पो वास्तविक मान्छे। एक, देशको लागि लड्नेहरू, देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। आजको राजनीतिको दुर्दान्त विडम्बना। तपाईँको धुम 6 मा यो प्रयोग हुने डायलग हो, धुम 5 मा। देशको लागि मर्नेहरू शालिक भएछन्, शुक्रराज शास्त्री गङ्गालाल सबै शालिक भए, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन् शेरबहादुरजी। समसामयिक राजनीतिको ज्वलन्त दृष्टान्त। सर टिकटकबाट हजुरले पर्सनली लिनुभएको फाइदाहरू, यसलाई फाइदा भन्नुहुन्छ अथवा यो जमाना अनुसार हजुरले चाल्नु भएको कदम भन्नुहुन्छ? म त हरेक ठाउँमा भैँसी किन्न जान्छु, एउटा दुईटा पाडो उपाएर आएकै हुन्छ। अझ त्यो भैँसी ब्याएको हुन्छ, बिगौती खान पनि पाउँछु। त्यस कारणले गर्दाखेरि मलाई बेफाइदा केही छैन, फाइदै फाइदा छ। हजुर, जुन हजुर अहिले लाइभ बसिरहनु भएको छ होइन, यसको लागि म त मरेर बाँचेको मान्छे, बोनस लाइफ हो। किलो सेरा 2 अपरेसनमा कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेताले त्यतिखेर गिरफ्तार भएकाहरूलाई दे आर अलरेडी किल्ड भन्नुभयो। मेरा कति समकालीन साथीहरू रक्तमुच्छेल भएर रक्तिम भएर ढले, तर बोनस लाइफ। मैले ऋतबहादुर खड्काजीको उदाहरण दिएँ, उमेरमा 1-2 वर्ष सिनियर, बाँचेको भए अनन्तलाई तोरीको फुल देखाउनुहुन्थ्यो, वर्षमान पुनलाई कतिचोटि मन्त्री हुनुहुन्थ्यो होला। त्यस्ता साथीहरू गुमे, तर कमसेकम मैले त यत्रो पढ्ने चिनिने तपाईँहरू जस्तो सविता सिंहखडाको बहिनी भएर पनि नयाँ परिचय बनाउन आतुर व्यक्तित्वहरूले चिन्ने, जय किसनजीसँग गला मिलाउन पाउने, महानायक राजेश हमालले पनि यसो कहिलेकाहीँ कफी खान आइदिए हुन्थ्यो भनेर मनमा नै भन्ने र पिए मार्फत यसो फोन गराउने, अनि प्रधानमन्त्रीहरू कहाँ जाँदा पनि भेट अस्वीकार नहुने व्यक्तित्व बन्दैन थियो होला नि त। अथवा अहिलेको शेरबहादुरको इन्द्रासन ताक्ने धृष्टता गर्न पनि सकिँदैन थियो होला नि त। अर्को कुरा चाहिँ हामीले हजुरलाई, म चाहिँ जस्तो धेरैजना हाम्रो फ्यानहरूले अथवा दर्शकहरूले हामीलाई भनिरहनु भएको हुन्छ, उहाँहरू राति पनि बिउजिँदाखेरि हजुरलाई लाइभमा देख्नुहुन्छ भन्नुहुन्छ होइन। अनि
धेरैजनाले चाहिँ अलिकति क्रिटिसाइज पनि गर्नुहुन्छ यस विषयमा के अब भन्नुहुन्छ यस्तो ब्युजिना साथ उहाँहरू टिकटक हेर्नु हुँदो रहेछ र उहाँहरूको दुर्भाग्य वा सौभाग्यले हामी देखिँदा रहेछौँ भने त्यो हाम्रो लागि फाइदाकै कुरा हो। अलिकति हजुरलाई जुन गिफ्टहरू आउँछ त्यसलाई चाहिँ धेरै क्रिटिसाइज गर्नुहुन्छ कि सबैजनाले हुन त यो गिफ्ट चाहिँ- नपाउनेले गरिहाल्छन्। हजुर क्रिटिसाइज भएन भने त्यो चिजको मजा पनि भएन। त्यसैले गर्दा गिफ्टको लालचा राखेर गिफ्टको याचना गरेर असफल भएका कुख्यात हुन नसकेका भिखारीहरूले अरूलाई भिखारी भन्दै ताण्डव गर्नु भनेको कुनै नगर बधुले बीच सडकमा बसेर म चाहिँ सती सावित्री भएँ भनेर विज्ञापन गर्नु सर हो। अर्को क्वेसन सोध्न सर्छ हामीले यो टिकटक टिकटकमा एउटा क्रिएटिभ भिडियो हाल्नुहुन्छ होइन सृजनात्मक भिडियोहरू हाल्नुहुन्छ र टिकटक एकाउन्टमा जतिजना फ्यानहरू हुनुहुन्छ उहाँहरूले गिफ्ट दिनुहुन्छ यो लाइभमा बस्ने बित्तिकै गिफ्ट दिने कुरा चाहिँ कतिको सान्दर्भिक हो र के का लागि असान्दर्भिक भयो किन दिनुहुन्थ्यो? सर के का लागि सर सान्दर्भिक थियो। अरे भाइ दुनियाँमा अनेक खालका सोख हुन्छन् मान्छेको। सर गिफ्ट के का लागि भन्ने हो अरे मन परायो भने सविताको बहिनी ज्योत्सनालाई अहिले हिँडिरहेको कुनै टम क्रुजको भाइले वा राजेश हमालको मामाको छोराले एउटा घरै उपहार दिन्छ भने कसलाई के जलन? तपाईँ परम सुन्दरी हुनुहुन्छ, तपाईँको रूपमा लट्ठिएर अहिले कुनै अरबपतिले तपाईँलाई म एउटा उसको जहाजै छ भने जहाजै तपाईँको नाममा गरिदिन सक्छ। दुनियाँमा यस्तो दुर्दान्त दुर्लभ उदाहरणहरू छन्। गिफ्ट भनेको माया प्रेमको उपहार हो। त्यो थर्काएर धम्काएर अहिले त्यो चलन पनि छ ब्ल्याकमेलिङ गरेर, तर हामी जस्ताले ब्ल्याकमेलिङ गर्ने कुरो सपनामा पनि सोच्न सक्दैनौँ। विशुद्ध प्रेमको उपहार। फेरि हाम्रो गिफ्ट भने पालोको पैसो होइन, आज मलाई क्वाइन दियो भोलि अर्कोलाई हामी हानिदिने भन्ने छैन हाम्रो। हामीलाई जस्तो यसमा अपवादको रूपमा जयकिशन बस्नेतजी म हामी जस्ता केही एकाध मान्छेहरू छौँ जसले शुद्ध गिफ्ट प्राप्त गर्छौँ। त्यसमा केही पत्रकारहरू पनि भविष्यका ठुला गिफ्ट कुम्ल्याउने व्यक्तिको रूपमा दर्ज हुँदैछन्। हजुर हाम्रो यो शिखर टिकटक स्टार रियालिटी सो आइसकेको छ र यसमा हजुर पनि वान अफ द पार्टिसिपेन्ट्स हुनुहुन्छ होइन सर? कहाँ पोल खोल्यो सर किनभने मैले हजुरको लाइभमा हामी सबैजनाले हामी दर्शकहरूले हामीले हजुरको लाइभमा चाहिँ लाइभको पछाडिपट्टि चाहिँ शिखर टिकटक स्टार रियालिटी सोको चाहिँ मैले ब्यानर पनि देखेँ। यस्तो भयो कि जयकिशनजीको कार छ, सबैको छ, मलाई पनि भविष्यमा राजकीय पदमा पुग्दा कार चढ्दिन भनिहालेँ र मैले यदि टिकटक स्टार सोमा गएर शिखर टिकटक स्टार नेपालमा कारै जितिहालेँ भने त्यो असम्भव कुरा होइन। मान्नुहोस् त्यो कारलाई म गरिबहरूको लागि ट्याक्सी र रोगीहरूको लागि एम्बुलेन्स बनाउन चाहन्छु र मैले गाडी चढ्दिनँ भनेर भीष्म प्रतिज्ञा गर्नुको मतलब सरकारी गाडी चढ्दिनँ भने हो। प्राइभेट त चढिहाल्छु नि। प्राइभेट फेरि अरूको अनुदानमा भिख होइन, आफ्नो आर्जनमा। एकदमै हजुर आउनुभयो भने त सायद यो टिकटक स्टार रियालिटी सोमा विनर नै हजुर हुनुहुन्छ होला सायद, किनभने हजुर यदि जयकिशनजीले फर्म भर्नु भएन भने त्यो पक्का छ। सर यो रियालिटी सोको बारेमा एकचोटि हजुरकै मुखबाट हाम्रो दर्शकवृन्दलाई अझ धेरै कुनै जानकारीहरू गरिदिनुहोस्। ल यो रियालिटी सो सुरु हुँदैछ शिखर टिकटक स्टार नेपाल, जहाँ 18 घन्टा टिकटकमा आउनुहोस् यसले बिले यसलाई नाकमा हान्नुहोस् भन्नेलाई त्यहाँ फर्म भर्ने फुर्सद पनि छैन होला। क्रिएटिभ मान्छेहरूले आउनुहोस्, भर्नुहोस्, गर्नुहोस्, केही गर्नुहोस्, प्रतिस्पर्धा होस्, रमाइलो होस् र आफ्नो प्रतिभा पनि देखाउनुहोस्। म यही भन्छु र कहिलेदेखि सुरु हुँदैछ बरु पात्र पल्टाएर साइज जुराएर तितिमिति पनि भनिदिनु। यो टिकटक स्टार रियालिटी सोमा जुन हजुर आइसक्नु भएको छ यसमा चाहिँ हजुरले कस्तो खालको तयारी के लिएर आउँदै हुनुहुन्छ? हजुरको आफ्नो बिना तयारी जान्छु र जे हो त्यो रूपमा प्रस्तुत हुन्छु। तयारी गर्ने मेरो चलन छैन र जिन्दगीमा पहिलोचोटि प्रतियोगिता भेट्दैछु। मैले किताब लेखेर मदन पुरस्कार पनि भिडिनँ, म कुनै प्रतियोगिता पनि भिडेको छैन। त्यसकारण यो पहिलो हुनेछ र सायद चुनाव बाहेक कुनै पनि प्रतिस्पर्धामा भाग लिएको यो मेरो पहिलो उदाहरण हुनेछ। हजुर नेपालकै पहिलो टिकटक स्टार बनिसक्नु भएपछि चाहिँ हजुरको के कस्तो योजना रहनु? कति राम्रो भविष्यवाणी गर्नु हो। ल इन्स्टेन्ट कफी उहाँको लागि
किनभने र नेपालमा यो तपाईँको- पहिलो रियालिटी मेरो सो हुँदैछ सिकर टिकटक स्टार रियालिटी सो र जो आउँदै हुनुहुन्छ यो पार्टिसिपेन्ट्स उहाँहरू त अब यो विजेता बन्नलाई नै आउने हो नि सर किनभने अब म यसमा बिचमा आउँछु केही सिकेर जान्छु भनेर त पक्कै पनि कोही पनि हार्न कोही आउँदैन, सबैको उद्देश्य जित्ने नै हुन्छ। र सर हजुर विजेता बनिसक्नु भएपछि पहिलो काम के गर्नुहुनेछ र के योजना छ अथवा के सपनाहरू छ हजुरको हामीलाई सुनाइदिनुहोस् न। पहिलो काम मैले गाडीको लाइसेन्स लिएको छैन, मानौँ मैले जितेँ भने तुरन्त हस्पिटल जानेछौँ र एउटा बेमारिसे परेको बिरामीलाई एम्बुलेन्सको रूपमा र बिचमा बाटोमा भेटिएका मान्छेलाई ट्याक्सीको रूपमा चढाइनेछ गरिब दुखीहरूलाई र हस्पिटलमा भेटिएका बिरामीलाई एम्बुलेन्सको सेवा दिइनेछ। उहाँलाई जसले चिजे भन्छ नि हो त्यो चिजमा उहाँको जवाब राम्रो आयो। उहाँले त्यसलाई एम्बुलेन्स बनाइन्छ भने भनौँ नि यसलाई भनिन्छ के भन्छ मुटु। किनभने उहाँले पनि बनाउनु भएको छ गरिब दुखीको लागि, गरिबको लागि ट्याक्सी, रोगीको लागि एम्बुलेन्स। सर हजुरलाई एउटा प्रश्न सोध्न चाहे सर एउटा होइन दुईवटा तिनवटा सोध्नु। टिकटकमा चाहिँ हजुर त नेपाली फिल्म इन्डस्ट्रीमा धेरै समयदेखि आइरहनु भएको छ होइन टिकटकबाट पनि हजुर हजुरको अनुभव कस्तो रह्यो र टिकटक आइसकेपछि चाहिँ हजुरले नेपाली समाज र नेपाली कलाकारिता क्षेत्रमा के कस्तो भिन्नताहरू पाइरहनु मलाई अहिलेसम्म नदिएको फिल्म लाइनले म बाल कलाकारदेखि आएको मान्छे हो होइन। हजुर 30 वर्ष भएछ मैले हिरो खेलेकै 20-21 वर्ष भएछ। हजुर मलाई फिल्म लाइनबाट जति के आयो भने मैले सोध्दैछु एउटा नाम आयो हजुर दर्शकहरूको मायाको कारणले गर्दाखेरि त्यही चिज हाम्रो टिकटकमा हामीले युज गरिरहेको छौँ। उहाँको बारेमा नै मैले भनेको थिएँ उहाँले होइन 4-5 वर्षसम्म कैयौँ वर्षसम्म होइन उहाँ जहिले पनि होइन युट्युबको इन्टरभ्यूलाई उहाँ कहिले कसलाई भनेर हुन्छ कहिले कसलाई भनेर हुन्छ आइरहनुहुन्थ्यो। उहाँको लागि भगवान्ले दिएको चिज हो, मेरो लागि पनि भगवान्ले दिएको चिज हो, त्यसमा म एकदम खुसी छु। सर नेपाली कलाकारहरू जिन्दाबाद। सर नेपाली कलाकारहरू त हामी त ठुलो कलाकार हौँ टिकटक बनाउनु हुँदैन हाम्रो स्ट्यान्डर्ड घट्छ भने कसले भन्छ कलाकारहरू कसले भने भन्नु न एउटा नाम भन्नु न ठुलो कलाकार भन्ने मान्छे को हो? अहिले चाहिँ जसले नेपाली फिल्म इन्डस्ट्री चलायो के अरे म जुन बेला आएँ 58 सालमा हजुर हजुर त्यो बेला राजाकोहरूको उनीहरूको के भन्छ राज दरबार होइन एउटा त्यो आयो। सेकेन्ड अर्को जनयुद्धको बारेमा 10 वर्ष जनयुद्ध त्यो बेला म आएको मान्छे हो हजुर फिल्म हिरो बन्नलाई। एउटा कुरो होइन तर दर्शकहरूको मायाको कारणले गर्दाखेरि एउटा त्यो माया कहाँ देख्यो अहिले आएर टिकटकमा हामीलाई उहाँको बारेमा नि कहाँ देख्यो टिकटकमा। उन्ने गौतमजीले कैयौँ वर्षसम्म यो चिज होइन युट्युबको मान्छेहरूले याद गर्नुपर्ने जरुरी छ। तपाईँले पनि मैले पनि पुण्यजीले जति त्यो त्याग तपस्या गर्नुभएको थियो नि त्यो पुरस्कार उहाँले कहाँ पाउनुभयो टिकटकमा। मैले कहाँ पाएँ मैले पनि। सर अर्को कुरा अलिकति मैले जोड्न चाहेँ होइन हजुर नेपाली कलाकारिता क्षेत्रमा हुनुहुन्छ नेपाली कलाकारहरूले पनि चाहे जतिको पारिश्रमिक सबै जो जुनियर आर्टिस्ट हुनुहुन्छ उहाँहरूले पाउनु भएको छैन तर हजुर त एज अ प्रड्युसर निर्देशक हुनुहुन्छ हजुरले यो कुरालाई कसरी हेर्नुहुन्छ जबकि हजुरले भर्खरै यो पारिश्रमिक दिने टाइपको मान्छे हो। म मेरो फिल्ममा खेल्ने मान्छेहरूलाई कुनै पनि मान्छेलाई सोध्नुहोस् होइन एउटा सानो एक्सन खेल्नेदेखि मेन रोल गर्नेसम्म मान्छेहरूलाई म दिन्थेँ। हजुर अहिले चाहिँ हजुरले टिकटकबाट चाहिँ कतिको चान्स दिइरहनु भएको छ जो टिकटकबाट नयाँ कलाकारहरू आइरहनु भएको छ? टिकटकबाट त म त पैसा कमाइरहेको छु अहिले। टिकटकमा आउने कोही कलाकार हुँदैनन् त्यो नयाँ भाइ बहिनीहरू जो क्वाइन बटुलेका छन् उनीहरूमा कलाकारिता सुक्खा छ खडेरी छ। एउटा कुरो होइन म पुण्यजीको बारेमा एउटा उहाँले भनेको कुरोमा एउटा थपिदिएको छु होइन त्यो टिकटकमा यो छाती खोलेर देखाएर तेग्रा देखाएर कहिले पनि पैसा कमाइँदैन। हजुर टिकटकमा चाहिँ हाम्रो यो रियालिटी सो आउँदैछ यसमा चाहिँ धेरै डान्सर्स एक्टर्सहरू सिङ्गर्सहरू आइरहनु भएको छ उहाँहरूलाई चाहिँ हजुरहरू दुवैजनाले अलिकति इन्भाइट गरिदिनु होला प्रेरणा दिनु होला। जजको रूपमा किन नबोलाएको घरघोर अन्याय भयो जयजी माथि। जय सर हजुरले हाम्रो सबैजना प्रयोगकर्ताहरूलाई प्लिज बोलाइदिनुहोस् न हाम्रो प्रेरणा केही दिनुहोस् कसरी आउने के गर्ने सबै कुरा भनिदिनुहोस् न। यो बारेमा के भन्छु भने टिकटक यति हिट छ कि होइन अहिले होइन तपाईँहरूको प्रोग्राम हिट हुन्छ त्यो 100% ग्यारेन्टी हो।
प्रोग्राम हिट भनेर हामीलाई तर उहाँले मलाई भन्नुभयो भने जज भनेर मलाई भनेर होइन एउटा कुरो होइन तपाईँले जज गलत छान्नुभयो त्यसमा एकजना जज हाम्रो पुण्यजीलाई छान्नु पर्थ्यो तर उहाँ त नेपालको पहिलो टिकटक स्टार बन्दै हुनुहुन्छ अहिलेलाई चाहिँ हजुरले हाम्रो प्रयोगकर्ताहरूलाई चाहिँ होइन होइन म त्यसमा के भन्छु भने होइन एउटा कुरो होइन युजर र उहाँमा फरक छ एउटा कुरो होइन मैले पहिला पनि भनेको छु दुई चारवटा के धेरै प्रोग्राममा भनेको छु मैले होइन हजुर उहाँ टिकटकको महानायक हो त्योभन्दा माथि केही हुन्छ भने त्यो चाहिँ उहाँ हो हजुर उहाँलाई लिनु पर्थ्यो तपाईँहरूले तपाईँले जज को भन्नु त जज को भन्नु त म कुरा गर्छु हाम्रो जज होइन यसो गरौँ होइन, उहाँको लागि कन्ट्रोभर्सी हुन्छ कि उहाँ होइन त्यो प्लेटफर्मको हो प्रोग्राम हिट हुन्छ नि त होइन यो हिट हुन्छ किनभने पुण्य गौतम कन्टेस्टेन्ट पुण्य सर र जजहरूलाई पनि नमन सम्मान गौरी मल्ल कन्टेस्टेन्ट सुप्रेती साँच्ची नै हो? न्यायाधीश भनेपछि गजदम्म पर्नुपर्छ क्रिएसन देखाउन पाइँदैन जज भयो के अरे कन्टेस्टेन्ट भएपछि क्रिएसन देखाउन पुण्य पाइँदैन सर हजुरलाई म अर्को प्रश्न सोध्न चाहन्छु प्रश्न भन्दा पनि एउटा अनुरोध गर्न चाहन्छु जो हजुरको प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनालाई बोलाइदिनु होला क्यामेरातर्फ र यो हाम्रो अन्तिम प्रश्न छ यही सँगसँगै हाम्रो कार्यक्रम पनि अन्त हुँदैछ थ्याङ्क यू सो मच फर वाचिङ सो हजुरले इन्भाइट गरिदिनु ल आउनुहोस् सबै साथीहरू टिकटक रियालिटी सोमा भाग लिनुहोस् कार पार्किङ गरेर राखेको छ भाग्यमा निधारमा तालुमा आलु फल्यो भने अथवा प्रतिभा जम्यो भने त्यो कारको स्टेरिङमा हात पुण्य गौतमको मात्रै हुन्छ भन्ने ग्यारेन्टी छैन ड्राइभर पाएन भने मलाई राख्नु होला थ्याङ्क यू